नमस्कार सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कोरोना अपडेटमा स्वागत छ म रमेश वाग्ले दर्शकबिन कोरोना अपडेटमा हामी विश्वभरका कोरोनाका संक्रमितहरूको संख्या कोरोनासँग जुध्न विश्वले गरिराखेको प्रयास सँगसँगै नेपालको विभिन्न ठाउँको अवस्था र नेपाल सरकारले गरेका प्रयासहरूबाट सार्थकता कति प्राप्त भइरहेको छ यी विषयहरूको चर्चा गर्ने गर्छौँ विश्वभर अहिलेसम्म 4,78,53,00,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 1,12,20,000 भन्दा बढी मानिसहरू कोरोना भाइरसका कारण मृत्युवरण गरेका छन् भने 3,43,57,000 भन्दा बढी मानिसहरू कोरोनाबाट निको भएर घर फर्किएको अवस्था छ नेपालमा संक्रमितको संख्या 1,79,614 पुगेको छ अनि अहिलेसम्म सक्रिय संक्रमितहरू चाहिँ 37,476 छन् भने 141,134 निको भएर घर फर्किएको अवस्था छ भने 1,04,000 कोरोना भाइरसका कारण संक्रमणका कारण मृत्युवरण गरेको अवस्था छ विगत 24 घन्टामा 3,114 नयाँ संक्रमित भेटिएका छन् भने 3,142 निको भएर घर फर्किएका छन् यस अवधिमै 20 जनाको मृत्यु भएको छ 37,476 संस्थागत र होम आइसोलेसनमा छन् अनि 1,277 क्वारेन्टिनमा बसिरहेको अवस्था छ यी संक्रमित क्षेत्रका जोखिम क्षेत्रबाट आएका व्यक्तिहरू हुन् जसलाई कोरोना देखिन सक्छ भनेर उनीहरू सुरक्षित ठाउँतर्फ बसिरहेको अवस्था छ विश्वभर सबैभन्दा बढी अमेरिकामा संक्रमितहरूको संख्या छ पछिल्लो चुनावी चहल पहलले पनि त्यहाँ संक्रमितको संख्या थप बढिरहेको अवस्था छ अहिलेसम्म 96,92,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् अनि 2,38,600 भन्दा बढी मानिसको कोरोना भाइरसका कारण मृत्यु भएको अवस्था छ अहिलेसम्म 62,36,000 मानिसहरू अमेरिकामा निको भएर घर फर्किएको अवस्था छ दोस्रो नम्बरमा रहेको छिमेकी मुलुक भारतमा 83,12,000 भन्दा बढी संक्रमितहरू छन् भने 1,23,600 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ 76,54,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ तेस्रो नम्बरमा ब्राजिल छ जहाँ 55,67,000 भन्दा बढी मानिसहरू संक्रमित छन् अनि 1,60,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ भने 50,28,000 बढी मानिसहरू चाहिँ कोरोनाको सक्रिय संक्रमण अवधि पार गरेर अथवा कोरोनाबाट निको भएर घर फर्किएको अवस्था छ चौथो नम्बरमा रुस छ जहाँ 16,73,000 संक्रमित छन् भने 28,800 भन्दा बढी मानिसले ज्यान गुमाएको अवस्था छ कोरोना भाइरसको संक्रमणका कारण 12,51,000 मानिसहरू निको भएर घर फर्किएको अवस्था छ रुसले कोरोना भाइरसको भ्याक्सिन उत्पादन गरेको भनेर अन्यत्र अन्य देशमा पनि परीक्षण गरिरहेको अवस्था छ नेपालमा पनि बिक्री गर्ने भनेर एउटा कम्पनीसँग सम्झौता गरेको अवस्था छ तर त्यहाँ पनि कोरोना भाइरसको संक्रमण नियन्त्रणभित्र आउन सकेको भने अवस्था छैन पाँचौँ नम्बरमा फ्रान्स छ जहाँ 15,02,000 भन्दा बढी संक्रमित छन् भने 38,000 बढीले ज्यान गुमाएको अवस्था छ 12,00,000 बढी संक्रमितहरू कोरोना भाइरसको संक्रमण जितेर अथवा सक्रिय संक्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ छैटौँ नम्बरमा स्पेन छ जहाँ 13,31,000 भन्दा बढी संक्रमित छन् भने 36,000 बढीले ज्यान गुमाएको अवस्था छ अर्जेन्टिनामा 11,96,000 बढी संक्रमित छन् 32,000 बढीले ज्यान गुमाएको अवस्था छ त्यसै गरी कोलम्बियामा 10,99,000 करिब 11,00,000 संक्रमित छन् अनि 31,000 बढीले ज्यान गुमाएको अवस्था छ नेपाल जनसङ्ख्याका हिसाबले सानो मुलुक भए पनि संक्रमणको हिसाबले चाहिँ 33 नम्बरमा परेको छ विश्वको अनि चीन जहाँबाट संक्रमणको सुरुवात भएको थियो र विश्वभर त्यहीँबाट फैलिएको थियो त्यो देश चाहिँ 56 नम्बरमा पुगेको छ यस्तो अवस्था छ विश्वभरि कोरोना भाइरसको संक्रमण फैलिरहेको छ कोरोना भाइरस जहाँ जहाँ पुग्छ
त्यहाँ त्यहाँ सामान्य हुन्छ जहाँ जहाँ पुग्दैन त्यहाँ चाहिँ कोरोना भाइरसले आतंक फैलाइरहेको अवस्था छ नेपालमा पनि जब कोरोना भाइरसको संक्रमण आइपुगेको थिएन त्यतिबेला सरकारदेखि आम नागरिकसम्म एक किसिमको त्रास देखिन्थ्यो त्यसका सतर्कता कसरी अपनाउने भन्ने चासो चिन्ता देखिन्थ्यो जब संक्रमण फैलिएर स्थानीय स्तरमै फैलिन थाल्यो संक्रमण र कसले लागेको छ भनेर अनुमान समेत गर्न नसक्ने हरेक व्यक्ति जोखिममा परिरहेको अनुभव गर्नुपर्ने परिस्थिति बनेको छ अब कोरोना भाइरसदेखि डराउने मानिसहरूको संख्या चाहिँ एकदमै न्यून हुँदै गइरहेको छ अनि यसतर्फ यसका विषयमा यसको संक्रमणबाट बच्नका लागि सतर्कता पनि एकदमै न्यून मात्रामा भइरहेको छ सरकारले त कन्ट्याक्ट ट्रेसिङ र सक्रिय लक्षण देखिएका सिरियस बाहेककालाई परीक्षण नगर्ने अनि परीक्षण गरिएकाहरूको पनि निःशुल्क उपचार नगर्ने भनेर निर्णय गरिसकेपछि सरकारी अस्पतालले पनि महँगो महँगो सूची निकालेका छन् धरोटी रकमसहितको त्यसले परीक्षणमा जाने दर घटाइराखेको अवस्था छ अब हामी नेपालका विभिन्न ठाउँमा कसरी संक्रमितहरूको उपचार गर्ने प्रयास गरिराखेको छ कति मानिसहरूको उपचार चाहिँ सम्भव भइराखेको छ कति मानिसहरूको उपचार चाहिँ सम्भव भइराखेको छैन यसका विषयमा जानकारी दिने प्रयास गर्छौँ नेपालमा संक्रमण जाडो महिना सुरु भएपछि अब थप बढ्छ भनेर सरकारले अनुमान गरेको छ त्यसैले सरकारले हाई डिपेन्डेन्सी युनिट अर्थात् सेमी आइसियु बेडको एकदमै ठुलो सङ्ख्यामा विस्तार गर्ने र धेरै संक्रमितहरू जो सपोर्ट आवश्यक पर्छ अक्सिजन सहितका ती सपोर्ट दिनका लागि चाहिँ ती बेडहरूको प्रयोग गर्ने र आइसियु को संख्या पनि बढाउने भनेर सरकारले नीति अवलम्बन गरिरहेको छ सँगसँगै आइसोलेसन सेन्टरको रूपमा सामान्य उपचारका लागि पनि बेड नहुँदाखेरि समस्या भइसकेपछि सरकारले स्थानीय तहलाई 10 लाखका दरले बजेट पठाएको छ र ती स्थानीय तहले आफ्नो स्थानीय तहमा स्वास्थ्य संस्था छन् भनेदेखि त्यसलाई बेड सङ्ख्या विस्तारित गर्ने जहाँ छैनन् त्यहाँ चाहिँ भवन निर्माण गर्ने र स्वास्थ्य संस्था स्थापना गर्ने भनिएको छ त्यहाँ चाहिँ जनशक्ति अभावको पनि समस्या देखिएको छ कतिपय स्थानीय तहहरूले स्वास्थ्य केन्द्रमै केही संरचनाहरू विस्तार गर्दै उपचारको व्यवस्थापन गर्न खोज्दाखेरि त्यहाँ विज्ञ चिकित्सक लगायतका समस्याहरू देखिराखेका छन् ती समस्याको समाधान गर्न एउटा समस्या छ भने कतिपय स्थानीय तहले चाहिँ अहिलेसम्म ठेक्का सम्झौता समेत नगरिकन विस्तारित नै नगरिकन थाहा नपाए चाहिँ बसिरहेको अवस्था छ यसले जोखिम आइसकेपछि भोलि थप समस्या हुन्छ कि भन्ने चिन्ता बढिरहेको छ अब हामी पश्चिम लुम्बिनी प्रदेशको नयाँ राजधानी तोकिएको जिल्ला दाङतर्फ लाग्छौँ जहाँ हाम्रा सहकर्मी सुशील बस्नेत हुनुहुन्छ सुशीलजी हजुर रमेशजी सुशीलजी हामीलाई सुन्दै हुनुहुन्छ हजुर रमेशजी सुन्दा छु मैले दाङमा कस्तो छ अवस्था आज एकजनाको दाङबाट काठमाडौँमा ल्याइसकेपछि मृत्यु भएको खबर पनि सार्वजनिक भइरहेको छ पूर्व सभामुख कृष्णबहादुर महराको श्रीमती हुनुहुन्छ उहाँ त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहोस् रमेशजी यो कोरोना कहरको चिन्ता दिनौँ बढ्दै गएको अवस्था छ खास गरी पूर्व सभामुख कृष्णबहादुर महरा जो दाङ प्रदेश निर्वाचन क्षेत्रमा दुईबाट प्रदेश सभामा निर्वाचित व्यक्ति पनि हुनुहुन्छ उहाँलाई यहाँको नागरिकहरूले एउटा राजनीतिक हिसाबले चाहिँ उच्च तहमा चाहिँ राखिराखेर उहाँको श्रीमतीको निधन हुनु र खास गरेर यो उपचारकै क्रममा यहाँ सम्भव नभएर काठमाडौँ पुर्याउनु र त्यहाँ पनि उपचार नभएर उपचार गर्दा गर्दै उहाँको निधन हुनुले चाहिँ एउटा चिन्ता बढ्दै गएको अवस्था छ उहाँ मात्रै होइन हामीले प्राप्त जानकारी जो हामी सञ्चार क्षेत्रमा छौँ सूचना सङ्कलन गर्छौँ यस्ता घटनाहरू थुप्रै भइरहेको अवस्था छ दाङ जिल्लामा हिजोसम्ममा चाहिँ झन्डै 14 जना चाहिँ मृत्यु भइसकेको अवस्था छ हालसम्म यो 5 महिना 6 महिनाको सेरोफेरोमा जाँदै गर्दाखेरि मृत्यु भइसकेको अवस्था छ र त्यसबाहेक पनि उपचारको कमी अथवा उपचारको लागि ती निकायहरू स्वास्थ्य निकायहरूको प्रभावकारी सेवाको विषयमा पनि प्रश्न उठ्ने स्थिति छ किनभने मानिसहरू अहिले चिसो बढ्दै गइसकेपछि र सँगसँगै अन्य विभिन्न कारणले गर्दाखेरि मानिसहरूको मर्ने सङ्ख्या चाहिँ बढेको छ हिजो भर्यामा एकजना महिलाको निधन भयो जो चाहिँ राम्रो उपचार नभएपछि नेपालगञ्ज पुर्याएको थियो नेपालगञ्जमा पनि उहाँको चाहिँ राम्रो उपचार हुन सकेन आइसियु र भेन्टिलेटरको खोजी गर्दा गर्दै उहाँको निधन भएको छ भने तुल्सीपुर क्षेत्रमा पनि एकजना पुरुषको निधन भएको छ 55 वर्षीय पुरुषको उहाँ पनि
निमोनियाको कारण मृत्यु भएको भनेर भनिएको छ। समग्रमा हेर्दाखेरि उच्च तहका मानिसहरू अथवा निम्न तहको मानिस हो मानिसहरूको मृत्यु भनेर चाहिँ स्वास्थ्य सेवाको प्रभावकारिताकै विषयमा चाहिँ एउटा प्रश्न उठेको छ। त्यसकारण त्यति धेरै आशा लाग्ने र त्यति धेरै अब चाहिँ हामीसँग स्वास्थ्य संस्थाहरू छन् ती स्वास्थ्य संस्थाबाट हामीले चाहिँ प्रभावकारी सेवा पाउँछौँ र हाम्रो जीवन सुरक्षा चाहिँ छ स्वास्थ्य क्षेत्रबाट सुरक्षित छ भन्ने चाहिँ भन्न सकिने स्थिति त छैन। तर हामीले समग्र नागरिकहरूलाई त्यति धेरै निराशा हुने स्थिति गराउनु पनि हुँदैन। सेवा चाहिँ भइराखे अवस्था छ तर पनि जुन प्रभावकारिता हो त्यो बारेमा चाहिँ प्रश्न उठ्ने गरिरहेको छ रमेश अहिले त। सुशीलजी, सरकारले कोरोना भाइरसको सङ्क्रमण जाडो महिना सुरु भएपछि एकदमै बढ्छ यो सुनिश्चित छ भनेर भनिराखेको अवस्था छ अनि हाई डिपेन्डेन्सी बेड सेमी आइसियूको सङ्ख्या चाहिँ बढाउने भनेर स्थानीय तहलाई बजेट पठाइराखेको अवस्था छ। स्थानीय तहहरूले चाहिँ कसरी काम गरिरहेका छन्? के सङ्ख्या त्यही सरकारले अपेक्षा गरे जस्तै ठुलो सङ्ख्यामा बेड सङ्ख्या बढ्ने र भोलि ठुलो सङ्ख्यामा सङ्क्रमित हुँदा पनि धान्न सक्ने अवस्थाका सङ्केतहरू देखिएका छन्? पक्कै पनि सबभन्दा पहिले त यो बजेट विनियोजनको विषयमा बजेट चाहिँ छुट्याएको विषयमा चाहिँ निकै उत्साहका कुराहरू थिए। सम्बन्धित पक्षहरू पालिकाहरू पनि खुसी भएका थिए तर त्यो बजेटलाई विनियोजन गर्दै सम्बन्धित तहसम्म पुग्नको लागि चाहिँ जुन ढिला सृष्टि छ त्यो ढिला सृष्टि सँगसँगै त्यो बजेट सँगसँगै बजेटको बाट पाउनुपर्ने जुन इक्विपमेन्टहरू हुन् अथवा पिसिआर के अरे के भन्छ त्यो आइसोलेसनका कुरा के अरे आइसियुका कुरा हुन् अथवा भेन्टिलेटरका कुरा हुन् अथवा तपाईँले भनेको जस्तो विभिन्न प्रविधिका कुरा हुन् ती पुर्याउनकै लागि पनि समस्या छ। ती त्यसको चाहिँ छिटोभन्दा छिटो त्यसको उपलब्धताको विषयमै प्रश्न उठिरहेका अवस्था छ। नम्बर एक त्यो छ भने दोस्रो कुरा कोरोनाबाट घट्ने भन्दा पनि बढ्ने सङ्ख्या चाहिँ बढ्दै गइरहेको अवस्था छ। यो दसैँको दसैँ पनि आउनु यो सँगसँगै चिसो पनि हुनु यो चिसो सँगसँगै मानिसहरूको सङ्क्रमण बढ्दै जाँदाखेरि अहिले सङ्क्रमण सङ्ख्या चाहिँ बढ्दै गइरहेको अवस्था छ। दाम जिल्लामा पनि दिनौँ जसो यदि पिसिआर टेस्ट समयमै आयो भने 50-60-70 सयको हारारीसम्म चाहिँ मानिसहरू चाहिँ सङ्क्रमित भएको छ। जुन किसिमको पिसिआर टेस्ट हुनुपर्थ्यो त्यो टेस्ट भएको छैन तथापि त्यहाँबाट आउने जुन नतिजा छ त्यो नतिजा यसो हेऱ्यो भने नियाल्यो भने त्यहाँ चाहिँ सङ्क्रमित सङ्ख्या चाहिँ अधिक छ। स्थिति चाहिँ अलिकति गम्भीर छ। यसमा गम्भीर हुँदाहुँदै तपाईँ हामी चाहिँ यति बोल्दा बोल्दै पनि यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने चाहिँ कसले सुन्ने भन्ने कुरा नै यहाँ प्रश्न आइरहेको अवस्था छ। सुशीलजी, आजकै घटनाको कुरा गऱ्यो भने पनि पूर्व सभामुख कृष्णबहादुर महराको श्रीमतीलाई उपचारका लागि हेलिकप्टरबाट ल्याएर काठमाडौँमा अत्याधुनिक सेवासहित उपचार गर्दा गर्दै पनि बचाउन नसकिरहेको अवस्था छ। सर्वसाधारणमा चाहिँ कस्तो मनोविज्ञान छ कि कोरोना लाग्यो र गम्भीर अवस्था आयो भनेदेखि बाँचिन्छ उपचार सम्भव छ भन्ने खालको छ कि अब आफै रोग प्रतिरोधी क्षमताले धान्यो भने धान्यो होइन भने चाहिँ मृत्युसम्म पुग्नुपर्छ भन्ने त्रास कस्तो पाउनुहुन्छ तपाईँले? रमेशजी, मैले अघि नै यो कुरा चाहिँ भनेको थिएँ कि दाङ जिल्लामा पनि दुईजनाको अस्ति मात्रै दुईजना पुरुष र महिलाको चाहिँ मृत्यु भएको छ। जस्तै राम्रोसँग स्वास्थ्य सेवा उपलब्ध हुन नसकेको कारण उहाँको दुवैजनाको मृत्यु भएको हामीले खबर प्राप्त गरेका छौँ। अब अलिकति हाई प्रोफाइलको व्यक्तिहरूको परिवार चाहिँ राम्रो ठाउँमा उपचार गर्न पाउँछन्, हेलिकप्टरलाई चाहिँ उनीहरू लिन सक्छन्, माध्यम बनाउन सक्छन्। तर विपन्न मानिसहरूको लागि एउटा मोटरसाइकल हुँदैन, एउटा साइकल हुँदैन, उनीहरू त्यो घरबाट अस्पतालसम्म पुग्नलाई नै कठिन छ र अस्पतालभित्र प्रवेश गरेर अस्पतालमा उनीहरूलाई आवश्यक परेको कुन रोग हो र त्यो रोगको बारेमा उपचार गर्न नै सबभन्दा सकस अवस्था नै त्यही छ। उनीहरूभित्र प्रवेश गरेर उपचार गराउनको लागि नै समस्या छ। त्यसकारण यो समस्या कहिलेसम्म टर्ने हो, कसरी यसको व्यवस्थापन हो गर्ने हो भन्ने कुरा नै खास गरेर यसको बारेमा चाहिँ चिन्ता गर्नुपर्ने स्थिति छ। भनिन्छ नागरिकहरू चाहिँ नागरिकको लागि स्वास्थ्य उपचार छ, स्वास्थ्य चाहिँ उसको चाहिँ मौलिक हक हो भनेर भनिया छ। तर त्यो मौलिक हक कहाँ छ भनेर नागरिकले खोज्नुपर्ने स्थिति छ। त्यो संविधानका पाना पल्टाएर त्यो संविधानको धारा 35 लाख खोजेर मात्र भएन, 64 लाख खोजेर मात्र भएन, यहाँ त नागरिकहरूले चाहिँ अस्पतालमा डक्टरहरूबाट उपचारको सेवा खोजेका हुन् तर त्यो प्राप्त गरिराखेका अवस्था चाहिँ छैन। अहिले पनि उनीहरू चाहिँ वञ्चितीकरणमा परेको हो कि भन्ने यस्तो छ। उनीहरूलाई पहिले त कोभिड-19 को तपाईँसँग त्यो छ कि छैन त्यसको टेस्ट गर्नु पऱ्यो भन्ने किसिमको पहिलो प्रश्न उठाइन्छ अनि बल्ल भित्र प्रवेश गर्ने स्थिति छ। त्यो कोभिड टेस्टको बारेमा पिसिआर टेस्टको बारेमा चाहिँ उसको त्यो टेस्ट हुनु पऱ्यो, त्यो टेस्ट गएर त्यसको चाहिँ परीक्षणको नतिजा आउनु पऱ्यो, त्यो प्रक्रिया पनि लामो भएको छ। हुन त त्यो कार्य सबैको सुरक्षाको लागि हो तर प्रक्रिया जुन किसिमको छ र त्यो प्रक्रिया जति ढिला सृष्टि भएको छ त्यति नागरिकहरू चाहिँ पीडा भोग्नु पर्ने स्थिति छ। पहिलो प्रश्न के हो भने इमर्जेन्सी उपचार आवश्यक भएर हस्पिटल पुग्छ त्यसलाई चाहिँ
कोरोना को रिपोर्ट पूरे बस्ता खेरी त त्यसमा समस्या आउने नै भयो हैन अब यो उपचारका सन्दर्भमा स्थानीय तहको भूमिकाको सन्दर्भमा हेर्ने हो भने चाहिँ संघीय सरकारले बजेट पठाएको छ संघीय सरकारले यहाँ यसरी बजेट पठाएको छ अब हाई डिपेन्डेन्सी बेडको संख्या विस्तारित हुन्छ भोलि आउने समस्यासँग जुझ्न तयार छौ भनेर गत वर्ष लकडाउन हुनु भन्दा अगाडि सरकारी अभिव्यक्तिहरू जस्ता थिए त्यही हिसाबले अहिले पनि तयारीका हिसाबले हामी धेरै तयारी अवस्थामा छौँ भनेर भनिराखेको अवस्था छ स्थानीय तह त्यहाँका स्थानीय अस्पतालहरू सङ्घमा तहत प्रदेशमा तहत भएका अस्पतालहरू हेरियो भनेदेखि चाहिँ सरकारले यहाँ गरेको दाबी पुष्टि हुने अवस्था देखिन्छ यो बजेटको कुराहरू चाहिँ सरकारले बजेट छुट्याएको भन्ने कुरा छ तर त्यो बजेट त्यो सम्बन्धित ठाउँसम्म पुग्नको लागि कति समय खर्चियो कति समय लाग्यो सिंह दरबारबाट आउने अथवा चाहिँ प्रदेश राजधानीबाट आउने बजेटको कुराहरू चाहिँ पहिलो प्रश्न छ यहाँ चाहिँ किनभने अब छुट्याइयो तर त्यो बजेट चाहिँ त्यहाँ पुग्यो कि पुगेन यही कुरा छ हामीले धेरै ठाउँमा सुनेको छौँ बजेट चाहिँ छुट्याएको छ विनियोजन गरिएको छ भनिन्छ तर त्यो बजेट चाहिँ अहिलेसम्म खर्च गर्न सकिने स्थिति छैन त्यो प्रक्रिया चाहिँ पुरा भएको छैन नम्बर एक दोस्रो कुरा त्यो प्रविधि खरिदको विषयमा समेत समस्या छ प्रविधिको विषयमा चाहिँ त्यो टेक्नोलोजीको विषयमा पनि यहाँ चाहिँ समस्या छ त्यो आपूर्तिको लागि चाहिँ समस्या भइरहेको अवस्था छ धेरै स्थानीय तहहरूले चाहिँ त्यसको व्यवस्थापन गर्न नसकिरहेको अवस्था छ अहिले पनि दाङ जिल्लाकै सन्दर्भ जोड्दाखेरि दाङको उपचार गर्नको लागि चाहिँ तुलसीपुर महानगरपालिकाभित्र रहेको प्रदेश स्तरीय चाहिँ जुन राप्ती प्रादेशिक अस्पताल छ त्यसको मुख हेर्नुपर्ने हुन्छ यदि त्यसो हुन सकेन त्यहाँ उपचार हुन सकेन भने सिधै काठमाडौँ अथवा नेपालगञ्ज पुर्याउनु पर्ने स्थिति रहेको छ नेपालगञ्जले कति खेल्न सक्ने उसको चाहिँ त्यो यो क्षेत्रकै लागि चाहिँ नेपालगञ्जले कति खेल्न सक्ने त्यस कारण मानिसहरू चाहिँ उपचारको लागि चाहिँ त्यो पालिका स्तरमा भन्दा पनि बाहिर जान खोज्ने अथवा बाहिर नै बढी चाहिँ सेवा सुविधा भावनाले बाहिरको सेवा चाहिँ प्रभावकारी हुन्छ भने उनीहरूको मनोवैज्ञानिक सुरुदेखि नै भएको हुनाले पनि अहिले पनि जुन किसिमको चाहिँ व्यवस्थापकीय हिसाबले र नागरिकहरूको विश्वासको हिसाबले पनि त्यो प्रभावकारी हुन नसके अवस्था हो रमेशजी अहिले भनेको सरकारले यहाँ दाबी गरिराखेको छ गत वर्ष जस्तै कि अब हामी सबै तयार छौँ तयारी अवस्थामा छौँ भोलि जस्तो सुकै परिस्थिति आउँदाखेरि हामी सामना गर्न नागरिकलाई सुरक्षा दिन तयार छौँ भनेर जसरी भनिराखेको थियो अहिले पनि अवस्था त्यस्तै छ तर तयारीका हिसाबले चाहिँ फेरि पनि गत वर्षकै जस्तो अवस्था आउने खतरा चाहिँ छ पक्कै पनि हजुर धन्यवाद सुशीलजी यो महत्त्वपूर्ण जानकारी र कुराकानीका लागि तपाईँ सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सुशील बस्नेत ताङबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सरकारले बजेट पठाइदिएको छ र स्थानीय तहले बेडहरू सैया विस्तार गरेर उपचारका लागि नागरिकलाई समस्या नहुने अवस्था बनाउँछन् भन्ने यहाँ भनिराखेको अवस्था छ सङ्घीय सरकारले तर स्थानीय तह जहाँ नागरिकहरू खास समस्यामा छन् त्यहाँ चाहिँ त्यस अनुरूपका तयारीहरू भइरहेका छैनन् सँगसँगै सरकारले वीर शिक्षण पाटन सहितका काठमाडौँ उपत्यकाका सरकारी र अर्धसरकारी अस्पतालहरूमा 1000 एचडियु बेड विस्तार गर्ने भनेको छ त्यहाँ पनि त्यस अनुरूप काम भइरहेको जानकारी अहिलेसम्म प्राप्त हुन सकेको छैन त्यसैले सरकार घोषणा एकातिर अभ्यास चाहिँ अर्कैतिर नियमिततातर्फ नै गइरहेको जस्तो देखिन्छ अब हामी सुदूरपूर्वको झापातर्फ लाग्छौँ झापामा हाम्रा सहकर्मी पूजन घिमिरे हुनुहुन्छ पूजनजी हजुर हजुर रमेशजी झापामा चाहिँ सङ्क्रमणको अवस्था पछिल्लो समय कस्तो छ अनि व्यवस्थापनको तयारी कस्तो छ रमेशजी हालसम्म झापामा 30,153 जनाको चाहिँ पिसिआर परीक्षण गरिएकोमा 2,220 जनालाई चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने तीमध्ये 57 जना सङ्क्रमितहरूको चाहिँ मृत्यु भइसकेको अवस्था छ आज मात्रै पछिल्लो समय 53 जनाको मृत्यु भएको छ त्यसमध्ये 1 जना 22 वर्षीय शिक्षा लिम्बू नाम गरेकी दमक पाँची एक युवतीले कोरोना सङ्क्रमित युवतीले चाहिँ घरमै आइसोलेसनमा बसिरहेको अवस्थामा पङ्खामा झुन्डिएर आत्महत्या गरेकी छन् भने अहिलेसम्म 813 जना सक्रिय सङ्क्रमितहरू चाहिँ झापाका विभिन्न अस्पताल तथा होम आइसोलेसनमा चाहिँ बसिरहेको अवस्था छ रमेशजी अस्पतालका आइसियुमा बसेका बिरामीहरूलाई उपचार सङ्घीय सरकारले भनेको जस्तै गरी सम्बन्धित व्यक्तिले पैसा तिरिरहेको हो अथवा त्यहाँका प्रदेश स्थानीय तहको सरकार मार्फतमै त्यो उपचारको व्यवस्थापन भइरहेको छ रमेशजी पक्कै पनि केही समय अगाडि सङ्घीय सरकारले अब आइन्दा कोरोना सङ्क्रमितहरूको उपचार स्वयंले गर्नुपर्ने भनेर एउटा निर्णय पनि सुनाएको थियो त्यो पछाडि प्रदेश एकको सरकारले चाहिँ प्रदेश एकभरिका
कोरोना संक्रमणका बिरामीहरूलाई चाहिँ प्रदेश सरकारकै चाहिँ खर्चमा चाहिँ उपचार गर्ने भने बमोजिमै हालसम्म ढाकाका सरकारी अस्पतालहरूमा चाहिँ कोरोना भाइरस संक्रमितहरूको उपचार हुँदै आएको छ भने कतिपय निजी अस्पतालहरूमा चाहिँ संक्रमितहरूले आफै रकम तिरेर आफ्नै लगानीमा चाहिँ उपचार गरिरहेको अवस्था छ रमेश। ए भनेपछि सरकारले उपचार गर्ने बिरामीहरू पनि छन् अनि व्यक्तिगत रूपमै पैसा तिरेर निजीमै उपचार गराउने बिरामीहरू पनि छन् संक्रमितहरू। हजुर हजुर रमेश, हामीले त्यसै भन्न सक्छौँ। प्रदेश एक सरकारले चाहिँ आफ्नो प्रदेशका कोरोना संक्रमित बिरामीहरूलाई चाहिँ प्रदेश एक सरकारकै खर्चमा उपचार गराउने भन्ने नीति अनुरूप अहिले चाहिँ झापाका विभिन्न सरकारी अस्पतालमा मेटी अस्पताल भद्रपुरमा उपचार गराइरहेका बिरामीहरू चाहिँ सरकारी खर्चमै उपचार गराइरहेको परिस्थिति छ रमेश। पूजनजी, जो आइसियुमा आइसोलेसनमा छन् नि, होम आइसोलेसनमा र संस्थागत आइसोलेसनमा, संस्थागत आइसोलेसनमा त त्यहाँ कोड अफ कन्डक्ट लागू भएकै होला, एक किसिमको व्यवस्थापन भएको होला। होम आइसोलेसनमा बस्नेहरूलाई चाहिँ उनीहरू कस्तो कोठामा बसिरहेका छन्, उनीहरूका व्यवहारहरू चाहिँ सुरक्षित छन् कि छैनन्, अरू परिवारका सदस्यलाई पनि सङ्क्रमण सार्ने खालका छन् कि, कस्तो अवस्था छ भनेर अनुगमन चाहिँ कसले गर्दैछ, अथवा खालि म होम आइसोलेसनमा बसिरहेछु भनेपछि हुन्छ? अब रमेशजी, हामीले यो आइसोलेसनको व्यवस्थापनको कुरा गर्नुपर्दा अहिले झापाको पछिल्लो परिस्थितिलाई हेर्दा अहिले आफू बस्ने अवस्थामा पुगेको छ अवस्था। अहिले सरकारी स्तरबाट चाहिँ होम आइसोलेसनमा बस्ने मानिसहरूको चाहिँ अनुगमन गर्ने भन्दा पनि अहिले अब यो डाटा सङ्कलन गर्ने भन्दा कति सङ्क्रमित भएर को कुन अवस्थामा छन् भनेर त्यसको चाहिँ डाटा सङ्कलन गर्ने भन्दा अन्य काम चाहिँ सरकारी स्तर तथा स्थानीय स्तरबाट समेत हुन सकेको छैन। अहिले सङ्क्रमितहरू कुन अवस्थामा छन्, कसरी बसेको छन्, कहाँ उपचार गराइरहेको छन् भनेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले समेत डाटा सङ्कलन गर्ने भन्दा अन्य त्यस्तो उल्लेख्य जुन मोनिटरिङ गर्नुपर्छ, निगरानी गर्नुपर्छ, त्यो कामहरू चाहिँ यथेष्ट अवस्थामा भएको छैन भनेर अहिले हामीले पछिल्लो समय झापामा जसरी त्यो सङ्क्रमण तीव्र रूपमा फैलिँदै गएको छ यो आँकडाले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरिरहेकै अवस्था छ। र भुजनजी, सङ्घीय सरकारले उपचार अब आफै गर्नुपर्छ, सरकारले उपचार गर्न सक्दैन भनिसकेपछि सरकारले तथ्याङ्क सार्वजनिक गर्नलाई नियमित रूपमा स्वास्थ्य मन्त्रालयमा प्रवक्ता मार्फत नियमित पत्रकार सम्मेलन गर्ने र नियमित रूपमा भिडियोसहित लाइभ सार्वजनिक गर्ने जुन अभ्यास गरिएको थियो, त्यसमा जुन सरकारले उपचार गर्दैन, बिरामीको नागरिकको अवस्थाबारे खोजी गर्दैन, त्यो सरकारलाई सङ्ख्या गणना गरेर दिने पछि सार्वजनिक गर्ने चाहिँ के नैतिकता छ भनिसकेपछि त्यो चाहिँ हप्तामा दुई दिन झारेर वेबसाइटमा मात्रै अपडेट गर्ने गरिरहेको अवस्था छ। प्रदेश र स्थानीय सरकारको पनि ठ्याक्कै भूमिका त्यही हो कि उनीहरू कति सङ्क्रमित भए भनेर थाहा पाएको डाटा चाहिँ सार्वजनिक गर्ने, तर नागरिकको अवस्था के छ, उनीहरूलाई सङ्क्रमण फैलिन नदिनका लागि के गर्नुपर्छ, अनि उनीहरू कस्ता खालका समस्यामा छन् र सपोर्ट चाहिँ कस्तो आवश्यक पर्छ भन्ने विषयमा चाहिँ प्रवेश गरेका छैन। रमेशजी, यहाँले भने जस्तै अहिले अवस्था लथालिङ्गै अवस्थामा छ। जस्तो स्थानीय तहहरूले पनि डाटा सार्वजनिक गर्ने भन्दा अन्य कुनै पनि किसिमको चाहिँ सहयोग गर्ने, निगरानी गर्ने र अन्य यो जुन बिरामीहरू छन् उनीहरूलाई चाहिँ अन्य सेवा सुविधा उपलब्ध गराउने भन्दा पनि अहिले त्यो डाटा सङ्कलन गर्ने भन्दा अन्य कुनै पनि उल्लेख्य कामहरू गरिरहेको अवस्था छैन भने नागरिकहरू एक किसिमले चाहिँ राज्यप्रति चाहिँ आक्रोश व्यक्त गरिरहेका छन्। यस्तो ठुलो महामारीमा समेत सरकारले आधारभूत मौलिक जुन हकमा समावेश गरिएको छ स्वास्थ्य सम्बन्धी हक, यो समेत चाहिँ स्वास्थ्य सेवा पाउनबाट समेत चाहिँ वञ्चित भएको अवस्था भनेर सर्वसाधारणहरूले पनि अहिले चाहिँ सरकारप्रति आक्रोश पोखिरहेको अवस्था छ। स्थानीय तहले पनि उल्लेख्य रूपमा जसरी काम गर्नुपर्ने थियो यो महामारीको समयमा अहिले चाहिँ त्यो गर्न नसकेकै अवस्था छ रमेशजी झापामा। पछिल्लो भुजनजी, नागरिक स्तरबाट त सङ्कटमा राज्यले अभिभावकत्व ग्रहण गर्न सकेन भनिसकेपछि आक्रोश आउनु एक प्रकारले स्वाभाविक। यसो हुँदाहुँदै पनि यहाँका राष्ट्रपति प्रधानमन्त्रीदेखि प्रदेश र स्थानीय तहका जनप्रतिनिधिसम्म सबैजना नागरिक पनि हुन्। एउटा अर्को साइडबाट हेर्दाखेरि ती हरेक नागरिक समस्यामा पऱ्यो भने ती नागरिक, ती उच्च स्तरका नागरिकहरू जो विशिष्ट सेवा सुविधा छन् सहित बसिरहेका छन्, उनीहरू जोगिने अवस्था त नबन्ला भनेको जोखिम जनप्रतिनिधि सरकार जसले जिम्मेवारी व्यवस्थापनको जिम्मेवारी पाएको छ उनीहरू जोखिम आफै निम्त्याउँदैछन् भन्न मिल्छ?
हामीले अहिले उनीहरूलाई एउटा जस्तो नागरिकको हिसाबबाट कुरा गर्ने हो भने नागरिकहरूका आत्मसत्वलाई हामीले सुन्ने हो भनेदेखि जसरी अहिले आफू मात्रै बस्ने जस्तो यहाँले भने जस्तै चाहिँ अहिले भौतिक सुख सुविधाहरू लिएर उच्च तहका मानिसहरूले मात्रै स्वास्थ्य सेवाहरू चाहिँ प्रयोग गर्ने भन्ने जसरी अहिले चलिरहेको छ यो अवस्थाले केही समयसम्म मात्रै सर्वसाधारण पिरोले नै तथापि यो अवस्था बढ्दै गएमा भोलि उनीहरू समेत त्यो जोगिन नसक्ने अवस्था आउन सक्छ त्यही कारणले यसलाई यो जुन समुदायको तल्लो तहसम्म फैलिएर गएको छ यसलाई बेलैमा नियन्त्रण गर्नुपर्छ र राज्यले चाहिँ अभिभावकत्व ग्रहण गरेर यसलाई चाहिँ तदारूकताका साथ स्वास्थ्य मापदण्डका उपायहरू अप्नाउनेदेखि लिएर बिरामीहरूको चाहिँ यथेष्ट रूपमा चाहिँ उपचार गर्नुपर्ने भनेर नागरिक तहबाट चाहिँ आवाज उठिरहेको छ तर यही हिसाबले स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार जाने हो भनेदेखि केही हदसम्म केही समयसम्मको लागि उच्च ओहदामा बसेका व्यक्तिहरू त बस्लान् तथापि उनीहरूलाई समेत यो केही समय पछाडि यो समस्याले पक्कै पनि छुनेछ रमेशजी हामी यसो भन्न सक्छौँ भोजनजी झापा त भारतसँगको सीमा जोडिएको मुख्य नाका रहेको जिल्ला पनि भयो त्यहाँ धेरैवटा नाकाहरू छन् अहिले भारत जाने भारतबाट आउनेहरूलाई विगतमा त धेरै कडा सुरक्षाहरू अवलम्बन गरिरहेको अवस्था थियो अहिले चाहिँ त्यहाँको अवस्था व्यवस्थापन कसरी गरिरहेको छ रमेशजी खास गरेर झापाको मुख्य नाका भनेर पूर्वी नाका काँकरभिट्टालाई लिइने गरिन्छ काँकरभिट्टा नाका मार्फत नेपालभित्र नै नेपालीहरूलाई चाहिँ उतैपट्टिबाट पिसिआर परीक्षण गरेको चाहिँ रिपोर्ट भएमा उनीहरूलाई ल्याएर चाहिँ काँकरभिट्टा स्थित होल्डिङ सेन्टर त्यहाँ निर्माण गरिएको छ त्यहाँनेरि राख्ने र उनीहरूसँग पिसिआर रिपोर्ट भए चाहिँ स्थानीय तहले सोझै त्यहाँबाट चाहिँ उनीहरूलाई लिएर आफ्नो क्वारेन्टिनमा लगेर राख्न सक्ने पनि व्यवस्था छ तथापि गएका दिनहरूमा जस्तो उल्लेख्य सङ्ख्यामा पारिपट्टितिरबाट नेपालीहरू छिर्ने क्रम चाहिँ कम भएको छ भने अहिले चाहिँ भारतीयहरू र नेपालमै रहेका नेपालीहरू भारततर्फ काम गर्ने व्यक्तिहरू चाहिँ अहिले चाहिँ पारि जाने क्रम चाहिँ अलिक केही हदसम्म बढेको छ त्यहाँ चाहिँ स्थानीय सरकारले मेचीनगर नगरपालिकाले चाहिँ एउटा नियम बनाएको छ त्यहाँ जुन चाहिँ काँकरभिट्टा नाकाबाट पारितिर पानी ट्याङ्की भारतीय भूमिमा चाहिँ अशक्त वृद्ध वृद्ध लगायतका व्यक्तिहरूलाई चाहिँ सिटी सफाई साथै अटो रिक्साहरूमा छोड्ने भनेर एउटा नियम बनाएको छ तर त्यहाँ चाहिँ अहिले चार गुणा पाँच गुणा बढी भाडा लिएर 500 रुपियाँसम्म लिएर निर्वाध रूपमा चाहिँ सिटी सफारी टेम्पोहरू ओहोरदोहोर गरिरहेका खबरहरू समेत सार्वजनिक भइरहेको अवस्था छ यो चाहिँ यो हिसाबले हेर्दाखेरि चाहिँ नाका अहिले पनि निकै संवेदनशील नै छ रमेशजी धन्यवाद पूजनजी उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी पूजन घिमिरे झापाबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार एउटै काम गरिरहेका छन् त्यो हो तथ्याङ्क सङ्कलन तथ्याङ्क पनि जो सङ्क्रमित भएर आइपुग्छ त्यसको सङ्कलन गरिएको छ थप सङ्क्रमण कसरी फैलिरहेको छ र त्यसलाई रोक्न के गर्ने जस्ता विषयहरू चाहिँ अहिले पनि चासो नदिएको जस्तो देखिँदैछ अहिले जति सङ्क्रमितहरू फैलिएका छन् सङ्क्रमण फैलिएको छ त्यो सङ्क्रमण फैलिएको आधारमा न्यून मात्रामा सङ्क्रमितहरूको मृत्यु भएको छ भनिएको छ तर पछिल्लो समयलाई हेर्ने हो भनेदेखि त्यो दर पनि बढिरहेको छ मृत्यु हुनेको सङ्क्रमितहरूको दर र मृत्यु हुनेको दर हेर्ने हो भने पनि मृत्यु दर बढिराखेको अवस्था छ भोलि जाडो बढ्दै जाने अनि सङ्क्रमण पनि फेरि अलि फरक रूप दिने र कडा खालका लक्षणहरू देखिन थाल्यो भनेदेखि त्यसले के हुने हो भन्ने त्रास छँदैछ सरकार त्यस्तो अवस्था आउन सक्छ भनेर स्वीकारी पनि रहेको छ तर व्यवस्थापनका लागि चनाखो चाहिँ बन्न सकिरहेको छैन काम त गरिरहेको छ तर प्रभावकारी काम गर्न नसक्दाखेरि त्यसले परिणाम दिने अवस्था बनिरहेको छैन यसैले सरकारको आलोचना भइरहेको छ अब हामी प्रदेश नम्बर 2 को राजधानी रहेको धनुषातर्फ लाग्छौँ जहाँ हाम्रा सहकर्मी सञ्जय शाह यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सञ्जयजी जनकपुरमा अहिले धनुषा जिल्लामा चाहिँ कस्तो अवस्था छ सङ्क्रमण कसरी फैलिरहेको छ अनि त्यसको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ अब धनुषाको कुरा गर्दाखेरि मूल त यहाँनिर जुन किसिमको परीक्षण हुनुपर्ने हो त्यस किसिमको परीक्षण भइरहेको छैन त्यसमा राज्य पक्षको पनि एउटा कमजोरी छ भने सहज रूपमा परीक्षणको व्यवस्थापन हुन सकेको छैन भने स्थानीयको पनि गल्ती छ किनभने अब अहिले यो जाडोको मौसम आइरहेको अवस्थामा भाइरस ज्वरो त्यसका किरोगा खोकीहरू र त्यस्तो समस्या आएपछि त्यसलाई सामान्य रूपमा लिने र
सासमा सास फेर्न गाह्रो हुन थालिसकेपछि मात्रै पिसिआर टेस्ट गर्ने यताको परम्परा छ। त्यस किसिमले पनि अब सास फेर्न गाह्रो भयो, एकदमै अप्ठ्यारो भयो, त्यसपछि पिसिआर टेस्ट गर्ने र त्यसपछि मात्रै थाहा हुन्छ यता मलाई कोभिड छ भन्ने कुरो। त्यस किसिमको परम्पराले पनि अब सरकारले कोरोना संक्रमितहरूको उपचार सरकारले गर्न सक्दैन, अब व्यक्ति स्वयंले उपचार गर्नुपर्छ भनेर भनिसकेपछि प्रदेश नम्बर दुईको सरकारले चाहिँ त्यसको काउन्टर स्वरूप हामी आफ्ना नागरिकको परीक्षण जारी राख्छौँ, हाम्रो बजेटले धान्दासम्म हामी त्यो काम चाहिँ गर्छौँ भनिरहेको अवस्था थियो। प्रदेश सरकारले चाहिँ परीक्षणको लागि प्रोत्साहन गर्ने, कन्ट्र्याक्ट ट्रेसिङ गर्ने सहितका काम चाहिँ कतिको गरिरहेको छ अहिले? कन्ट्र्याक्ट ट्रेसिङको काम अहिले म भएको देखिरहेको छुइनँ, तर अब जुन किसिमको अलिकति सचेत मान्छे, अलिकति पढे लेखेका शिक्षित मान्छेलाई भयो भने उसले चाहिँ आफ्नो परिवारमा अन्य कसैलाई कुनै समस्या छ भने त्यस हिसाबले परीक्षण गराउँदैन, नभए खासै परीक्षण गरेको देख्दैन। आम नागरिक चाहिँ अब कन्ट्र्याक्ट ट्रेसिङ गरेर त्यसमा जान पनि चाहँदैन। ज्वरो आउँछ, जो व्यक्तिलाई रुगा लाग्छ अथवा अन्य बासना नआउने, स्वाद नआउने सहितका केही लक्षणहरू देखिन्छन्, त्यस्ता व्यक्तिहरू परीक्षण गर्न गए भनेदेखि उनीहरूले निशुल्क परीक्षण सहज रूपमा पाउँछन् अथवा पैसा तिर्नु पर्ने अवस्था छ? एकदमै सहज भन्न सकिँदैन रमेशजी, तर अलिकति मतलब शिक्षित वा भनौँ अलिकति सम्पर्क भएका व्यक्तिहरूको छिटै परीक्षण भइरहेको छ भने ग्रामीण भेषबाट कोही मलाई यस्तो समस्या छ चेकअप गरिदिनुहोस् भनेर आयो भने एकै दिनमा चेकअप हुने अवस्था अझै पनि छैन, चेकअप दुर्लभ नै छ। यद्यपि यता सशुल्क कतै पनि देखिँदैन, निशुल्क नै भइरहेको छ, जे भइरहेको छ राज्य पक्षबाट निशुल्क नै छ तर सहज रूपमा छैन, एउटा ग्रामीण किसान आएर मलाई ल यसो भयो के गरिदिनुहोस् भनेपछि तपाईँलाई सास फेर्न गाह्रो छ छैन भने ल घरमा गएर आइसोलेट हुनुहोस्, औषधि खानुहोस्, त्यसरी पनि एउटा सम्झाएर पठाउने गरेको छ। त्यस किसिमको अवस्था छ। अब तपाईँ यहाँलाई जानकारी गराउँ, प्रदेश सांसद जो कि जनकपुर जुन नगर उपमहानगरपालिका छ त्यस क्षेत्रबाट जितेका प्रदेश सांसद परमेश्वर शाह पनि सङ्क्रमित हुनुभएको छ, उहाँ अहिले आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी प्रमुख जिल्लाधिकारी पनि सङ्क्रमित हुनुभएको छ, प्रेम प्रसाद भट्टराई, उहाँ पनि आइसोलेट हुनुहुन्छ। सञ्जयजी, जहाँसम्म यो संक्रमितको व्यवस्थापन गर्ने, उपचार गर्ने सहितका काम चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको कोभिड कन्ट्रोल कमिटी भनेर जिल्लामा छ, त्यसकै नेतृत्वमा हुने गर्थ्यो, अहिले प्रमुख जिल्ला अधिकारी नै संक्रमित भएर आइसोलेसनमा बसिसकेपछि चाहिँ त्यसको व्यवस्थापकीय पक्षमा प्रभाव परेको छ कि छैन? व्यवस्थापकीय पक्ष र जिल्ला प्रशासन कार्यालयमा पनि सेवाग्राहीको जुन काम निर्वाचनमा भइरहेकै छ, प्रमुख जिल्लाधिकारी आइसोलेट हुनुभएको छ तर बाँकी कर्मचारीहरूले काम गरिरहनु भएको छ, सहायक प्रमुख जिल्लाधिकारी हुनुहुन्छ, उहाँको नेतृत्वमा पनि जे कामहरू हुन्थ्यो त्यो कामहरू भइरहेको अवस्था छ। जहाँसम्म सङ्घीय सरकारले स्थानीय तहलाई बजेट पठाएर आफै आइसोलेसन बेडहरूको विस्तार गर्ने भनेर, आइसोलेसन सेन्टरहरू निर्माण गर्ने भनेर बजेट पठाएको छ नि 10 लाखका दरले, त्यो बजेटको प्रयोग स्थानीय तहहरूले कसरी गरिरहेका छन् कि त्यहाँ सुरुवातै भएको छैन बजेट कार्यान्वयनको? धनुषा जिल्लामा खास हेर्ने हो भने स्थानीय स्तरमा आइसोलेसन कतै पनि देखिँदैन। स्थानीय सरकारले आफ्नो पालिका स्तरमा, आफ्नो नगरपालिका भनौँ गाउँपालिका स्तरमा आइसोलेसन खोलेको, उपचारको व्यवस्था गरेको कतै पनि छैन। भनेको सङ्घीय सरकारले त्यहाँ बजेट पठाएको नपुगेर समस्या आएको हो अथवा पुगेर पनि काम नभएको भन्ने कुरा केही जानकारी छ? ठ्याक्कै त्यो पैसा अब कसरी सदुपयोग भएको छ भन्ने बुझ्नुपर्ने हुन्छ, तर के छ भने स्थानीय पालिकाले आइसोलेसनको लागि बेगले आफ्नो खर्च गरेको, अब क्वारेन्टाइन त रहँदै रहेन यता आइसोलेसन पछि, आइसोलेसन पनि पालिका स्तरमा कतै पनि देखिँदैन रमेशजी। यो केन्द्रमा जनकपुर धाममा जे छ एउटा सतहीमा छ, त्यसपछि अर्को नगरायनमा छ, तिनवटा जुन पहिला आइसोलेसन थियो त्यो नै धनुषा जिल्लाको र अन्य महोत्तरीहरूको हकमा पनि त्यो आइसोलेसनहरू नै छ अहिले पनि। भनेको सङ्घीय सरकारले घोषणा गरे जस्तो त्यहाँ काम हुन सकिरहेको छैन, बजेट नपुगेर हो अथवा स्थानीय तहहरूले चाहिँ अलिकति हेल्चेक्राइ गरिरहेको छ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने। मलाई लाग्छ बजेट पुगेको हुनुपर्छ, अस्ति पनि मुख्यमन्त्रीजीले
हामीले कोभिडको बजेट पनि खर्च गर्न सकिरहेका छैनौँ भन्ने कुरा गुनासो गर्नुभएको थियो प्रमुख जिल्ला अधिकारीहरूसँगको मिटिङमा। अनि कम्तीमा कोभिडको बजेट पनि नसक्नु हाम्रो गैर जिम्मेवारी हो भन्ने कुरा उहाँले आफैको कुरा गर्नुभएको थियो। त्यस किसिमले हेर्दाखेरि बजेट चाहिँ पुगेको तर कोअर्डिनेसन कसरी खर्च गर्ने भोलि गएर खसिन्छ कि भन्ने डरले पनि बजेट खर्च नै गर्छ थिएन रमेश भनेको भएको बजेट पनि खुलेर खर्च गर्ने र त्यसको प्रभावकारिता स्थापित गर्ने सन्दर्भमा चाहिँ त्रासले काम गरिरहेको छ। अब कुन शीर्षकमा बजेट आएको आइसोलेसन शीर्षकमा यदि बजेट आएको हो भने त्यसलाई बिना आइसोलेसन कसरी खर्च गर्ने होइन त्यसको नियमावली या यावत कुरा खोजबिन गर्दा गर्दै ती बजेटहरू खर्च नभएको अवस्था अधिकांश प्रदेशमा पनि छ स्थानीयमा पनि छ। यी सबै समस्याबाट बच्नका लागि सचेत हुनुपर्ने त अब नागरिक एउटा मात्रै रह्यो जो सुरक्षित हुन सक्छ ऊ सुरक्षित हुने भयो सङ्क्रमित भयो भनेदेखि व्यवस्थापकीय कमजोरी पनि देखियो अनि सङ्घीय सरकारले दिएको बजेट नै कार्यान्वयन नभएको हो कि बजेट नभएको भन्ने सन्दर्भमा पनि कन्फर्म हुन सक्नु भएन। नागरिक स्तरको सचेतना चाहिँ कतिको छ यो कोरोना भाइरसको सङ्क्रमण देखिन थालिसकेपछि मानिसहरूको जीवनशैली सामाजिक व्यवहारहरूमा परिवर्तन आएको छ अथवा उस्तै छ? यो चाहिँ रोचक कुरा हो तराई मधेसको लागि। अहिले चाहिँ के छ भने न्युज न्युजहरू हेर्दाखेरि नेसनल मिडियाहरूले पनि अनलाइन मिडियाहरूले पनि के भन्छ भने उपत्यका यतिजनाको देशैभरि यतिजनाको परीक्षण भयो तर यो उपत्यकामा यतिजना भेट्यो अनि त्यस हिसाबले यता के देखियो भने सबै कोरोना काठमाडौँमै छ भन्ने कुरा देखियो। अब विजयादशमी तुरन्तै सम्पन्न भएको छ, विजयादशमीमा पनि जुन किसिमको कोरोनाको डर त्रास हुनुपर्ने थियो त्यो किसिमको देखिएन। अब जनकपुर महानगरपालिका हो, सहर हो होइन, त्यस हिसाबले धनुषामा जनकपुरमा अलिअलि अब पहिला चाहिँ अष्टमीको दिन एकदमै भिडभाड हुने यहाँको मुख्य शक्तिपीठ राजदेवी माताको मन्दिरमा अष्टमीको दिन बोकाबली पनि हुने र प्रसाद पनि चर्ने भएकाले अत्याधिक भिड हुन्थ्यो लाखौँ। तर यसपालि के भयो भने सुरुदेखि नै प्रसाद पनि चर्ने अन्य पूजापाठ पनि हुने भनेपछि सबैजना सबै दिन जान थाले र त्यस्तै किसिमले अलिकति भिड चाहिँ कम देखियो सहरमा। तर ग्रामीण क्षेत्रमा सबै पनि कुनै कोरोनाको डर भएको रास देखिएन भनेको मानिसहरूमा मनोविज्ञान नै कोरोना त काठमाडौँ गएको छ यहाँ छैन भन्ने खालको देखियो होइन। जुन किसिमले सुरुमा डर भएको रास थियो अब अलिकति पनि डर भएको रास देखिँदैन। यद्यपि मास्क प्रयोग सेनिटाइजरको प्रयोग पसलहरूमा प्रतिष्ठानहरूमा देखिन्छ तर ग्रामीण भेगमा चाहिँ एकदमै कम छ मास्क प्रयोग गर्ने सेनिटाइजर प्रयोग गर्ने यो जुन एउटा सचेतना छ यो जुन सचेतना छ ग्रामीण भेगमा देखिँदैन। फेरि पनि जोखिम अझ बढाउने काम चाहिँ नागरिक स्तरबाट पनि भएकै छ त्यो पनि भन्न सकिन्छ किनभने नागरिक ग्रामीण भेगमा जुन किसिमको हाट बजारलाई छ मास्क प्रयोग भएको देखिँदैन। त्यस किसिमले पनि सामाजिक दूरी मास्क प्रयोग र सेनिटाइजर वा भनौँ हात धुने जुन एउटा गतिविधि गर्नुपर्ने हो त्यो देखिएन भने अलिकति लापरवाही भएको जस्तो देखिन्छ ग्रामीण भेगमा। सहर बजार क्षेत्रमा चाहिँ हदैसम्म धन्यवाद सञ्जयजी यो महत्त्वपूर्ण जानकारीका लागि। आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा धनुषा सहकर्मी सञ्जय शाह, हामीलाई त्यहाँको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ कन्ट्राक्ट ट्रेसिङ करिब करिब बन्द अवस्थामा छ अनि नागरिक स्तरबाट पनि परीक्षण गराउन जानुको सट्टा यो सिजनल फिभर हो, यो सामान्य रुगाखोकी हो, त्यसकारण परीक्षण गराउनु पर्दैन भन्ने भावना देखिरहेको छ। सङ्घीय सरकारले भनेको जस्तो परीक्षणका लागि पैसा लिने क्रम सुरु भएको छैन तर परीक्षणमै नगइदिएपछि सङ्क्रमण कहाँ कहाँ पुगेको छ भनेर पनि भन्न सक्ने अवस्था छ। हरेक ठाउँमा नागरिक सचेतना पनि कमी भइरहेको छ, सरकारको भूमिका पनि कमजोर भइरहेको छ, यसले हामी थप जोखिममा परिरहेको छौँ भनेर सङ्केत गर्दैछ। तर त्यो सङ्केतलाई व्यवस्थापन गर्ने जिम्मा लिएका सरकारहरू चाहिँ हुनुपर्ने जति चनाखो भइरहेका छैनन्, काम गर्दैछन् तर प्रभावकारिता स्थापित गर्ने गरी काम गर्न सकिरहेका छैनन्। सङ्घीय स्थानीय र प्रदेश सरकारले आफ्नो ठाउँबाट काम गरिरहेको अवस्था छ, उनीहरूका बिचमा समन्वय गरेर त्यसको प्रभावकारिता स्थापित गर्ने काम चाहिँ भइरहेको छैन। यतातर्फ सरकारी संयन्त्रहरूको समन्वय आवश्यक देखिन्छ। सङ्घीय सरकारले नेतृत्वकर्ताको हिसाबले
त्यो कुराको विषयमा चाँडै सोच्छ अपेक्षा यही राखौँ। आजको लागि कार्यक्रमबाट बिदा लिने समय भएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।